साथीहरू माध्यमिक शिक्षा परीक्षा एसइको नतिजा असारको अठार गते प्रकाशन हुँदैछ त धेरैजना भाइ बहिनीहरू एसइको नतिजाको पर्खाइमा बसिरहनु भएको होला अहिले सामाजिक सञ्जालमा जताततै एसइको नतिजा असारको एस अठार गते प्रकाशन हुँदैछ भनेर जताततै देख्न पाइन्छ धेरैजना साथीभाइहरूले एसईको नतिजा असारको अठार गते प्रकाशन हुँदैछ भनेर सूचना हिजो अस्तिबाटै नै कहाँबाट र कसरी पाएँ भन्ने कुराको त जानकारी भएन तर मैले धेरै रिसर्च गरेँ अनुसार युट्युबमा थुप्रै भिडियोहरू बनेका छन् असारको अठार गते प्रकाशन हुँदैछ भनेर एसिईको नतिजा धेरै भाइ बहिनीहरू असारको अठार गते नतिजा आउँदैछ भनेर पर्खाइमा बसिरहनु भएको छ किनकि सामाजिक सञ्जालमा अहिले जताततै फेक न्युजहरू भाइरल भइरहेका छन् वास्तवमा भन्नुपर्दा असारको अठार गते एसिईको नतिजा प्रकाशन हुँदैन किनभने एस एसिईको नतिजा प्रकाशन गर्नुभन्दा अगाडि कमसेकम एक दिन अगाडि मात्रै राष्ट्रिय परीक्षा बोर्डले जानकारी गराउने गर्दछ त्यसो भए एसिएको नतिजा कहिले प्रकाशन हुन्छ त ओसिए अथवा अफिस अफ of द कन्ट्रोलर इक्जामिनेसनका अनुसार राष्ट्रिय परीक्षा बोर्डका अनुसार एसएको नतिजा कहिले प्रकाशन हुँदैछ भनेर आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई जानकारी दिन गइरहेको छु र तपाईँहरूले एसिईको नतिजा कसरी चेक गर्न सक्नुहुन्छ भनेर तपाईँलाई जानकारी दिन गइरहेको छु त्यसैले साथीहरू भिडियो स्किप नगरी अन्तिम हेर्नु होला मैले तपाईँहरूलाई सिधै मोबाइल स्क्रिन सो गर्न चाहे हेर्नुहोस् त साथीहरू गुगलमा अफिसियल वेबसाइटको जस्तै गरी एसएईको रिजल्ट असारको अठार गते आउँदैछ भनेर यति राम्रोसँग जानकारी दिएको छ अलि तलपट्टि आएर हेरौँ त बोर्ड नेम नेसनल इक्जामिनेसन बोर्ड एनइभी पनि लेखिएको छ इक्जाम नेम ओसिई राष्ट्रिय परीक्षा नियन्त्रण शाखा पनि लेखेको छ इक्जाम डेट पनि तोकेको छ रिजल्ट डेट पनि तोकेको छ रिजल्ट आउट डेट पनि तोकेको छ थर्ड जुलाई भनेको छ वेबसाइट एसिए डट जिओभी डट एनपी पनि लेखिएको छ त्यसैले मलाई लाग्छ साथीहरू तपाईँहरूले पनि गुगलमा सर्च गरेर अथवा युट्युबमा सर्च गरेर कुनै पनि भिडियो हेर्नु होला अथवा कुनै पनि नोटिस पढ्नुभयो होला जसमा अफिसियल आधिकारिकता छैन त्यस्ता न्युजलाई अफिसियल मानेर असारको अठार गते इक्जामको रिजल्ट आउँदैछ भनेर पर्खाइमा बसिरहनु भएको छ होला त्यसैले साथीभाइहरू यस्ता न्युजको पछाडि कहिले पनि नलाग्नुहोला जहिले पनि आधिकारिकता अफिसियल खोज्नुहोला साथीभाइहरू मलाई अहिलेसम्म जानकारी भयो अनुसार राष्ट्रिय परीक्षा बोर्ड अथवा राष्ट्रिय परीक्षा नियन्त्रण शाखाले दुई चार दिन अगाडि नै आफ्नो अफिसियल वेबसाइटमा परीक्षाको रिजल्ट आउट हुने डेट भनेर तोकिएको चाहिँ छैन सेक्युरिटीको हिसाबले पनि होला सायद राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म इक्जाम डेट दुई चार दिन अगाडि फिक्स तोक्ने गरेको चाहिँ छैन यसको सट्टा राष्ट्रिय परीक्षा नियन्त्रण शाखाले जहिले पनि पहिलो साता दोस्रो साता तेस्रो साता नतिजा प्रकाशन भनेर जानकारी गराउने गर्दछ तर एसएको नतिजा प्रकाशन गर्नु पूर्व अहिलेसम्मको प्र्याक्टिस अनुसार एक दिन अगाडि आफ्नो अफिसियल वेबसाइट मार्फत जानकारी गराउने गर्दछ जुन मैले राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु त्यहाँबाट डाइरेक्ट राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटमा भिजिट गर्नुहोला डिस्प्लेमा देख्न सक्नुहुन्छ साथीहरू राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म कुनै पनि नतिजा यति नै गते प्रकाशन गर्ने भनेर तोकेको छैन र सूचना पनि निकालेको छैन त्यसो भए अब एसिईको नतिजा कहिले प्रकाशन हुन्छ त यस विषयमा भन्नुपर्दा फर्स्ट विक अफ जुलाई अर्थात् असारको तेस्रो हप्तासम्म एसिईको नतिजा सार्वजनिक हुनेछ सा। तर केही टेक्निकल प्रब्लम अथवा लक्ष्यअनुसार काम हुन नसकेमा ढिलासुस्ती भएमा असारको अन्तिम सातासम्म राष्ट्रिय परीक्षा बोर्डले एसिईको नतिजा प्रकाशन गर्ने भन्ने सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ आज म एसिईको बारेमा फेक न्युज बनाउने धेरैजना युट्युबर साथीहरूलाई के भन्न चाहन्छु भने यस्ता फेक न्युजहरू एससिईको रिजल्ट आउट हुन्छ भनेर तपाईँहरूले होला किनभने तपाईँहरूको एउटा सानो मिस्टेकले धेरैजना एसिई दिने भाइ बहिनीहरूको मनमा चिसो पस्न सक्छ र उनीहरूलाई एकदमै नकारात्मक प्रभाव पर्न सक्छ यस्तो काम तपाईँहरूले कहिले पनि नगर्नु होला यस्तो काम गरेर तपाईँहरूलाई सर्ट टर्मको लागि त कुनै फाइदा होला तर लङ टर्मको लागि भने कुनै पनि फाइदा छैन अब कुरा गरौँ तपाईँहरूले आफ्नो एससिईको नतिजा कसरी चेक गर्न सक्नुहुन्छ नतिजा चेक गर्नको लागि तपाईँहरूले एसएमएस मार्फत चेक गर्न सक्नुहुन्छ त्यसै गरी आइबिआर र अफिसियल वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई कक्षा दसको एससिईको नतिजा चेक गर्नेको कुनै आइडिया छैन र तपाईँहरूलाई जानकारी छैन भने कमेन्ट सेक्सनमा राख्नुहोला मैले तपाईँहरूका लागि नतिजा प्रकाशन भएपछि एससिईको ग्रेड सिट सहित मार्कसिट हेर्ने तरिकाहरू सिकाउनेछु र एससी च्यानल मार्फत मैले तपाईँहरूलाई एससीईको रिजल्टको बारेमा जानकारी दिनेछु सकेसम्म एससिईको रिजल्ट ट आउट हुने दिन मैले लाइभमा बसेर तपाईँहरूको रिजल्ट चेक गर्ने प्रयास गर्नेछु त्यसैले सब्सक्राइब गरी जोडिनु होला जुन पनि साथीभाइहरू एससीको रिजल्ट असारको अठार गते आउँछ भनेर ढुक्क भएर बस्नुभएको छ तिनी साथीहरूलाई तपाईँहरूले एक सेयर पनि गरिदिनु होला र आफ्नो चिनजानको साथीहरूलाई पनि फेसबुक मेसेन्जरमा सेयर गर्नुहोला साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि तपाईँहरूलाई इन्फर्मेटिभ लागेमा भिडियोलाई एक लाइक र टेक्निकल स्टार युट्युब च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला आजलाई भिडियोमा यति नै हस्त धन्यवाद